कपी गर्यो अमित आकाश कपी गर्यो गर्यो सर ल हेर सुन अब this example uses artificial simulated data. We consider data on claim frequencies registered on 54 risk cells over a period of 7 years. N gives the number of claims and expo the corresponding number of policies in a risk cell. Each policy is followed over a period of 7 years, and N is the number of claims reported over this total period. है त्यही भएर पहिला यो गर पेस्ट गर एनमा स्टोर गर सी यो डाटा फर्स्ट चाहिँ डाटा मैले त्यहाँ लेखिदिएको छु सी त्यो छ र एक्सपोमा चाहिँ यो 7 टाइम्स 7 इयर्सको भएको हुनाले त्यो भएको डाटाले 7 ले मल्टिप्लाई गरेको हो यो हैन त्यसैले चाहिँ एक्सपोमा हामीले यो चाहिँ सेभ गर्छौं बुझ्यो सबैले आकाश चुनौती गर्यो सर बुझ्यो सर ल यो सेभ गर हैन स्टोर गर एन मा यो भयो एक्सपोमा यो स्टोर गर्ने अब त्यसपछि प्रिन्ट निकालेर हेर्न सक्छौ एन र एक्सपो प्रिन्ट दिन्छ एक्सपोमा चाहिँ 7 ले मल्टिप्लाई गरिसकेपछि आएको यो रिजल्ट आयो तिमीहरुको आयो हैन आयो सर ल The goal is to illustrate rate making by explaining the expected number of claims as a function of a set of observable risk factors. The goal is to illustrate rate making by explaining the expected number of claims as a function of a set of observable risk factors. Since artificial data are used in this example, we use simulated or self-constructed risk factors. 4 factor variables are created: sex of the policy holder, 1 female, 2 male, region where she lives, 1 countryside, 2 elsewhere, and 3 big city, type of car, 1 small, 2 middle, and 3 big, job class of the insured, 1 equals to civil servant or actuary, and so on, 2 in between, and 3 dynamic drivers. है यो नम्बर दिएको फेमललाई 1 मेललाई 2 कन्ट्रीसाइडमा बस्नेहरूलाई 1 एल्सवेयर अरु ठाउँमा बस्नेलाई 2 र बिग सिटीमा बस्नेलाई 3 है नम्बर दिएको हो यो स्मल कार भएकोलाई 1 मिडल कार होल्डरलाई चाहिँ 2 बिग कार चाहिँ होल्डरलाई चाहिँ 3 है जब क्लासमा चाहिँ सिभिल सर्भेन्ट एक्चुअली अरु सबै भयो भनेदेखि चाहिँ गभर्नमेन्ट सर्भिसमा छ भने 1 इन बिट्विनमा छ भने 2 र डायनामिक ड्राइभर्स छ भनेदेखि 3 है त्यसरी चाहिँ नम्बर दिएको छ we use the R instruction rep to construct these risk factors. In total 54 risk cells are created in this way. Note that we use the R instruction as dot factor to specify the risk factors as factor or categorical covariates. Sex यो जुन चाहिँ छ यसमा चाहिँ नि as dot factor को रूपमा रिपिटिसन 1 देखि 2 सम्मको के हो त सेक्स कि त मेल भयो भने 1 के फेमललाई 1 मेललाई 2 छ त्यसकारण 1 र 2 मात्र रिपिट हुने त्यही भएर 1 र 2 इच 27 हैन लेन्थ चाहिँ 54 है लेन्थ चाहिँ 54 चाहिँ मेल 27 फेमल 27 र अनि त्यसै टोटल चाहिँ 54 रिजन एज दैट फैक्टर रिपिटेसन 1 3 त्यहाँ भ्यालु चाहिँ नि है 1 र 3 लेखिरहेको छ हामीले असाइन गरेको छ त्यसकारण इच चाहिँ 9 रिपिट गर्नु पर्यो हैन र लेन्थ चाहिँ 54 है लेन्थ चाहिँ 54 टाइप एज दैट फैक्टर रिपिटेसन 1 to 3 इच 3 लेन्थ 54 यहाँ पनि है र जब चाहिँ नि त्यस्तै 1 देखि 3 सम्म इच 1 लेन्थ चाहिँ नि 54 है अब 6
प्रिन्ट गर। यसरी चाहिँ हामीले जुन क्रिएट गरेका छौँ फ्याक्टर त्यो आउँछ 1 को 1 1 भनेर होइन। यहाँ चाहिँ नि इच 27 रिपिट भएको छ, लेन्थ चाहिँ 54 छ, अर्को चाहिँ 2 छ होइन। त्यसरी है यहाँ चाहिँ 54वटा छ, लेभल चाहिँ 1 2 हामीले फ्याक्टरको फर्ममा चाहिँ स्टोर गऱ्यौँ है। सेक्स, रिजन, टाइप, जब र त्यस्तै गरेर अरू चाहिँ टाइप गरेर प्रिन्ट निकालेर हेर्न सक्छौँ। गर्यो? अमित पाछाई, असीम गरे तिमीहरूले? असुतोष गर्दैछु भिजन भयो? टाइप गर्यो? गरे सर। चुनौती भयो है? चुनौती भयो सर। भयो है। यो हामीले फ्याक्टरको रूपमा चाहिँ नि क्रिएट गऱ्यौँ होइन, स्टोर गऱ्यौँ सेक्स, रिजन, टाइप र जब भनेर चारवटा होइन। अब द रेस्पोन्स भेरिएबल एनआई, हामी रेस्पोन्स भेरिएबल चाहिँ नि एनआई लिन्छौँ, इज द नम्बर अफ क्लेम्स रिपोर्टेड अन रिस्क सेल आई, हेन्स इट इज रिजनेबल टु एज्युम अ पोइसन डिस्ट्रिब्युसन फर दिस ऱ्यान्डम भेरिएबल होइन। कन्टिन्युस हुने कुरो भएन, त्यही भएर पोइसन डिस्ट्रिब्युसन। The response variable ni is the number of claims reported on risk cell I. Hence, it is reasonable to assume a Poisson distribution for this random variable. The R instruction to fit this GLM with sex, reason, type, and job, the factor variables that construct the linear predictor, then goes as follows. अब यो टाइप गर, G1 मा हामी स्टोर गर्छौँ यो GLM मोडेल चाहिँ नि G1 मा स्टोर गर्छौँ। एन होइन, यहाँ स्मल एन लेखेको छ, एन चाहिँ नि एन ओभर सेक्स, रिजन, टाइप, जब र अनि अफसेट लग एक्सपो र फ्याम पोइसन लिङ्क चाहिँ नि लग है। पोइसनमा चाहिँ नि लिङ्क चाहिँ लिङ्क फङ्सन चाहिँ लिङ्क चाहिँ नि लग हो। Where the argument form indicates the distribution from the exponential family that is assumed. In this case, we work with the Poisson distribution with logarithmic link, which is the default link in R. You store the results of the GLM fit in the object G1. We consult this object with the summary instruction. This is a summary निकाल्न सक्छौ G1 भनेर। फर्म भनेको फ्यामिली, फ्यामिली पोइसन, लिङ्क चाहिँ नि लग है। समरी आयो? जीवन, कञ्चन आयो? आयो सर। ल समरी G1 यो आयो होइन। यहाँ हेर GLM फर्मुला हामीले राख्यौँ, एन ओभर सेक्स, रिजन, टाइप, जब, अफसेट, लग, एक्सपो, फ्यामिली चाहिँ नि पोइसन डिस्ट्रिब्युसनको फ्यामिली, पोइसन लिङ्क चाहिँ नि लग होइन। यहाँ समरी चाहिँ नि आयो, डेभियन्स, रेजिडियल्स हिजोको जस्तै गरेर डेभियन्स छ र कफिसियन्ट्सहरू हामीले राखेको सेक्स, रिजन 3,
टाइप 2, टाइप 3, जब 2, जब 3 हो कि न, यिनीहरू आयो, एस्टिमेट गर्यो। अब dispersion parameter for Poisson family taken to be 1, null deviance पनि छ हैन, with degree of freedom, residual deviance र EIC हैन, number of Fisher scoring iterations 4. This summary of a GLM fit list among the others the following items. के छ त? The covariates used in the model, the corresponding estimates for the regression parameters beta cap, their standard errors, Z statistics, and corresponding p-values. The dispersion parameter used for the standard Poisson regression model, this dispersion parameter is equal to 1 as indicated in the R output. The null deviance, the deviance of the model that uses only one intercept, and the residual deviance, the deviance of the current model. The null deviance corresponds to 53 degree of freedom, that is 54 minus 1, where 54 is the number of observations used, and 1 the number of parameters, here just the intercept. The residual deviance corresponds to 54 minus 8 equals to 46 degree of freedom, since it has 8 parameters. Residual deviance मा चाहिँ 46 degrees of freedom, since it has 8 parameters. The AIC calculated for the considered regression model, the number of Fisher's iterations needed to get convergence of the iterative numerical method to calculate the MLEs of the regression parameter in beta. The instruction number names, the instruction names shows the name of the variables stored within a GLM object. One of these variables is called coefficient and contains the vector of regression parameters estimate beta cap. It can be extracted with the instruction G1 coefficient. हैन, यो coefficient चाहिँ नि as usual हामी यसरी एक्सट्र्याक्ट गर्न सक्छौँ, यो युज गरेर कुनै पनि त्यहाँको भएको चाहिँ एक्सट्र्याक्ट गर्न सक्छौँ। अब त्यो G1 मा के छ त हैन, यो इलिमेन्ट्सहरु हैन, के छ त भने त्यो लिस्ट हामी निकाल्न सक्छौँ हाम्रो यो समरीमा है। अहिलेको जुन समरी आएको छ, यो समरीमा के छ त त्यो लिस्टहरु हैन, त्यो हेडिङ्सहरु भने कोएफिसिएन्ट्स, रेजिडुअल, यो सबै चाहिँ निकाल्न सकिन्छ। यसरी नेम्स अफ G1 राख्यो भने त्यहाँ भएको चाहिँ सबै आउँछ है। कुन कुन इलिमेन्टहरु छ त त्यसमा, रिजल्टहरु निकालेको छ त भनेर हेर्नको लागि नेम्स G1 हाम्रो मोडेलमा। बुझ्यो सबैले? बिजन, चुनौती, दीपक? Yes, sir. ल यो भयो है। अब नेम्सबाट चाहिँ यो निकाल्ने सबै त्यहाँ भएको जे जति छ सबै निस्किन्छ हेडिङ्सहरु। अब G1 कोएफिसिएन्ट चाहिँ युज गर्ने एज युजुअल। अब यो पहिले पनि हामीले धेरैचोटि गरिसकेका छौँ, एक्सट्र्याक्ट गर्न सक्छौँ त्यो समरीबाट हैन, G1 मोडेलबाट। we didn't plot the fitted values versus the observed number of claims in. We add two reference lines, the diagonal and the least squares line. Diagonal and the least squares line दुईटा चाहिँ हामी यहाँ फिट गर्छौं र यो चाहिँ प्लटको प्लटिङको लागि यो प्लट G1 डलर फिटेड भ्यालुज एन्ड x लाई फिटेड भ्यालुज, y लाई observed claims, एड लाइन चाहिँ एलियम हैन, रिग्रेसनको लाइन G1 डलर फिटेड ओभर n, कलर रेड गर्यो, अनि अर्को लाइन चाहिँ थप्यौं 01 कलर डार्क ब्लू थप्यौं। ल यो टाइप गर, अनि यसले प्लट दिन्छ है, यसले प्लट दिन्छ। आरले प्लट गर्छ, यो कमान्ड दियो भने विथ टु लाइन्स, एउटा डायगोनल अर्को चाहिँ नि लिस्ट स्क्वायर लाइन चाहिँ रिग्रेसन लाइन।
ग्राफ आयो। निशान, महेश, ग्राफ आयो तिमीहरूको? जीवन, भेजन आयो ग्राफ? आयो सर। चुनौतीको भयो? भयो सर। ग्राफ आयो, दुईटा लाइन छ होइन? छ सर। एउटा सर। ब्लू, अर्को चाहिँ नि रेड होइन? यसरी दुईटा लाइन आयो है त्यसको लागि। Now to extract EIC, use EIC G1. EIC चाहिँ नि एक्सट्र्याक्ट गर्न छ भने त्यो मोडेलबाट होइन यो कमान्ड दिने EIC G1 भनेर 288.2388 होइन यो दिन्छ, जुन चाहिँ नि समरीमा थियो होइन, यहाँ समरीमा छ EIC 288.24 भनेर होइन, यो दियो समरीको है 288.24 यो भयो। अब द युज अफ एक्सपोजर, the use of exposure, the use of expo, the exposure measure in a Poisson GLM often leads to confusion. For example, the following GLM instruction uses a transformed response variable n upon expo है G2 मा हामीले स्टोर गर्यौं। अब अर्को चाहिँ नि मोडेल G2 मोडेल GLM n upon expo over sex, region, type, job, फ्यामिली, पोइसन, लिङ्क, लग। ल यो चाहिँ अहिलेकै कपी गरेर त्यसमा चेन्ज गर, G2 मा G1 कै कपी गरेर चेन्ज गर्ने, G2 मा स्टोर गर्छौँ हामी GLM n upon expo ओभर सेक्स, रिजन, टाइप, जब है चारवटा भेरिएबल र अनि त्यसपछि फ्यामिली अफ डिस्ट्रिब्युसन, पोइसन, लिङ्क इक्वल्स टु लग। रिजल्ट चाहिँ यो आउँछ, यो चाहिँ रिजल्ट हो। रन गर्यो भने यिनीहरू चाहिँ नि आउँछ है, यो रन गर्दाखेरि। ल आयो तिमीहरूको? भएको छैन? खै निशान, सञ्जीव, सविता आयो तिमीहरूको? शिशिर भयो सर। भयो। ल सञ्जीवको भयो, शिशिर भयो, आयो? सविता भयो सर। भयो। ल यो G2 मोडेलमा हामीले यो चाहिँ नि स्टोर गर्यौं है, हेर्यौं, यसमा चाहिँ दिएको रिजल्ट चाहिँ यो हो होइन। अब समरी G2 को चाहिँ समरीमा है, समरी निकाल G2 को, समरी अफ G2 G2 मा क्रिएट गरेको चाहिँ मोडेल चाहिँ यो G2 होइन। र अनि यहाँ है, and the object G3 stores the result of a Poisson fit on the same response variable
while taking expo into account as weights in the likelihood, है, as weights in the likelihood. अब G3 मा चाहिँ हामी अलिक फरक किसिमले गर्छौँ, n अपन एक्सपोमा ओभर सेक्स रिजन टाइप जब र वेट्स चाहिँ नि एक्सपो राख्छौँ हामी यहाँ फ्यामिली उही अघि जस्तै राख्छौँ, त्यही अघिकै कपी गरेर चेन्ज गर, G2 कै चेन्ज गरेर G2 को कपी गरेर G3 चाहिँ स्टोर गर्ने, त्यसमा चाहिँ चेन्ज गरेर यो अनुसारको हामी एक्सपोलाई वेटको रूपमा लिन्छौँ, वेट्स इन द लाइक्लीहुडको। खै गर्यो सविता, सञ्जीव, शिशिर? भाइ भएन? सञ्जीव फेरि बोलेन यहाँनिर। कञ्चन, महेश? भयो भयो कञ्चन? सर गर्दैछु। ल त्यही अघिको कपी गर्ने, त्यसमा चाहिँ चेन्ज गर्ने मात्रै त हो नि, थोरै चेन्ज गर्ने हो। हजुर सर भयो। भयो ल राम्रो। अब त्यसपछि चाहिँ नि समरी निकालेर हेर यसको पनि है, G3 को पनि समरी निकाल, समरी निकाल। Based on this output, we conclude that G1 with the log of exposure as offset in the linear predictor and G3 are the same, but G2 is not. Again, त्यहाँ G1 र G3 कम्पेयर गरेर सेम, G2 मा हामीले with the log of exposure as offset in the linear predictor भनेर राखेका थियौँ, and G3 are the same, but G2 is not. Again, त्यहाँ फरक दिन्छ त्यसले, यो हो ल। अब त्यसपछि एनालाइसिस अफ डेभियन्स फर GLM. First, the basics. We now focus on the selection of variables within a GLM based on a drop in deviance analysis. Our starting point is the GLM object G1 and the ANOVA instruction. G1 यो स्टोर गर्ने GLM n1 plus region plus type plus job Poisson offset log expo ANOVA G1 test chi square हैन, G1 यो अहिलेको जस्तै हो, GLM त्यही कपी गर्ने र त्यसमा चाहिँ चेन्ज गर्ने, ANOVA G1 टेस्ट chi square टेस्ट गर्छौं। चुनौती आयो? चुनौती गर्दैछु सर। गर्दैछ। एनालाइसिस अफ डेभियन्स टेबल क्रिएट गर्यो, मोडेल पोइसन लिङ्क चाहिँ लग रेस्पोन्स n
भयो बेजन भयो सर। महेश मनिष खै निशान भयो सर भयो। भयो ल आयो होइन अब हेरौँ the analysis of deviance table first summarizes the Poisson GLM object response and link is log family Poisson. The table starts with the deviance of the null model just using an intercept and then adds risk factors sequentially. है त्यसको मिनिङ चाहिँ recall that in this example only factor caveats are present. Adding a region which has 3 labels and requires 2 dummy variables to the null model causes a drop in deviance of 21.597 होइन 21.597 deviance drop corresponding to 54 -1 -2 degrees of freedom and a resulting residual deviance of 83.135. The drop in deviance test allows to test whether the model term region is significant. That is, अब यो फर्मुला चाहिँ यो हिसाबले होइन the distribution of the corresponding test statistic is a chi-square distribution with 2, that is 53 -1 degrees of freedom. The corresponding p-value is यो भयो. Hence, the model using region and the intercept is preferred above the null model. We can verify the p-value for calculating the following probability. होइन यो probability को लागि verify गर्न सकिन्छ. Indeed, this is the probability under null hypothesis to obtain the value of the test statistic that is the same or more extreme than the actual observed value of the test statistic. Calculation in R as follows. P value for region को लागि 1 minus P chi square chi SQ 21.597 टु राखेर क्यालकुलेसन गर्यो भने यो दिन्छ होइन यो चाहिँ 1 minus P chi square P value for region है और यही भ्यालु हामी अर्को युज गर्न सक्छौँ P chi square 21.597 to lower tail equals to false राख्यो भने सेम रिजल्ट दिन्छ दुईटाले 1 minus P chi square 21.597 to अथवा यो lower tail equals to false थपेर गर्यो भने lower the tail equals to false हुने थप्यो भने सेम रिजल्ट दिन्छ टाइप गरेर हेर दुईटाले सेम रिजल्ट दिन्छ आयो आयो सर सविता गरिरहेको हो आगे आएन हो सर घर आयो आयो सर आयो ल यो दुईटाको सेम आउँछ Continuing the discussion of the above printed ANOVA table, the next step is to add type to the model using an intercept and region. This causes a drop in deviance of 38.195. We conclude that also type is a significant model term. The last step adds job to the existing model with intercept, region, and type. We conclude that job does not have a significant impact when explaining the expected number of claims. Based on this analysis of deviance, table region, type seem to be relevant risk factors, but job is not when explaining the expected number of claims. The chi-square distribution is used here since the regular Poisson regression model does not require the estimation of a dispersion parameter. So now ANOVA G1 test chi-square test G1 को लागि है यो गरेर हेर यसले दिने रिजल्ट चाहिँ नि एनालाइसिस अफ डेभियन्स टेबल दिन्छ फेरि यसले
ANOVA G1 test chi-square test. Based on the analysis of the deviance table, region and type seem to be relevant. Region and type seem to be relevant risk factors, but job is not when explaining the expected number of claims. Region deviance 21.597, type 38.15 र जब 1.185 मात्रै छ। त्यसैले जब रिलेभेन्स देखिँदैन हैन। भयो आयो सबैको? शिशिर, सञ्जीव आयो? सविता? Hi, sir. ल अब the setting changes when the dispersion parameter is unknown and should be estimated. If we run the analysis of deviance for GLM object G1 with the F distribution as distribution for the test statistic, we obtain yo. What if we use F instead of chi-square? हैन, ANOVA G1 test F chi-square को ठाउँमा अब F test हेरौँ। Warning in ANOVA.glm G1 test F using F test with a Poisson inappropriate हैन, यो दिन्छ रिजल्ट चाहिँ नि chi-square test को ठाउँमा F राख्यो भन्देखि एनालाइसिस अफ डेभियन्स टेबल यो अरु चाहिँ नि हैन। आयो रिजल्ट चुनौती बेजन ल यसले सो एन्ड अ वार्निङ मेसेज हैन यसले दिने चाहिँ भनेपछि इनएप्रोप्रिएट भनेर भन्छ भनेपछि chi-square टेस्ट नै चाहिन्छ। एफ चाहिँ नि यहाँ इनएप्रोप्रिएट भन्छ यसमा हैन। हामीले एफ राखेर पनि हेर्यौं टेस्ट एफ टेस्टमा पनि। And now, it is insightful to understand how the output shown for the F statistic and corresponding p-value is calculated. For example, the drop in deviance test compared to the null model, namely a model using an intercept and region, corresponds to an observed test statistic is 10.7985. The calculation of the F statistic, formula, drop in deviance divided by Q over phi cap, where Q is the difference in degree of freedom between the compared models and phi cap is the estimate for the dispersion parameter. In this example, F corresponds to region calculated as अब यहाँ सबै भ्यालु राखिने सेम त्यही दिन्छ जुन चाहिँ त्यहाँ माथि निकालेको छ टेबलले है। 21.597 ड्रप इन डेभियन्स र Q2 र phi cap चाहिँ नि 1 छ, त्यसैले यो सेम दिन्छ। However, as explained, since the model investigated has a known dispersion, the chi-square test is appropriate here. हैन। र अब example, we are now ready to study a complete analysis of deviance table. This table investigates 10 possible model specification G1 to G10 है। अब यसरी दिन सकिन्छ सबै 10 वटा चाहिँ त्यो मोडेलहरु यो क्रिएट गर्न सकिन्छ यहाँबाट चाहिँ नि डेभियन्सको लागि फर एन एनालाइसिस अफ डेभियन्स टेबलको लागि GLM n यो सबैलाई यो सबै टाइप गरेर यो सबै 10 वटा चाहिँ मोडेलहरु है यसरी निकाल्न सकिन्छ। डिफरेन्ट टेबलहरु एनालाइसिस अफ डेभियन्स टेबल G1 देखि G10 सम्मको मोडेलहरु युज गरेर
कपी गरेर पेस्ट गर्ने अनि चेन्ज गर्ने, त्यही अनुसारको चाहिँ आवश्यक चाहिँ चेन्ज गर्ने। सबै टाइप गरिरहनु पर्दैन यहाँ सबै उस्तै छ यो सबै। अनि प्रत्येक मोडेलको समरी निकाल्न सकिन्छ। फर एक्जाम्पल G8 को यहाँ निकालेको छ। अनि the residual deviance obtained with model G8 using intercept, region, type and G8 मा चाहिँ युज हुने region, type, region, the interaction of region and type हैन। intercept, using intercept, region, type र interaction of region and type is 42.4। त्यो समरीबाट निकाल्न सकिन्छ, हेर्न सकिन्छ त्यो समरीमा। सिडियो गर्ने भयो। भयो सर। भयो G8 को है। त्यसरी सबै यो मोडेलहरुको चाहिँ समरी निकाल्न सकिन्छ। यो चाहिँ यो भयो है। यहाँ चाहिँ 42.411 है। Using the technique of drop in deviance analysis, we compare the models that are used
that are nested and decide which model specification is preferred one. अब कम्पेयर पनि गर्न सकिन्छ एनोभा G1 G2 टेस्ट काई स्क्वायर टेस्ट गरेर हेर यो एनोभा G1 G2 कुन चाहिँ मोडल लिने भनेर हेर्नको लागि हामी एनोभा टेस्ट गरेर काई स्क्वायर टेस्ट युज गरेर गर्न सकिन्छ यसले चाहिँ नि कम्पेयर्स नेस्टेड मोडल्स G1 and G2 और G7 र G8 पनि त्यस्तै गरेर कम्पेयर गर्न सक्छौं हामी एनोभा G7 G8 टेस्ट काई स्क्वायर टेस्ट कम्पेयर गर्ने भयो G1 र G2 G7 G8 यहाँ माथि लेखेको G1 र G2 हैन n over 1 पोइसन n 6 पोइसन अफसेट यो सेम लिएछ त्यस्तै 7 र 8 को पनि कम्पेयर गरेछ यहाँ रिजन प्लस टाइप र पोइसन यहाँ रिजन प्लस टाइप प्लस र इन्टरेक्सन बिट्विन रिजन एन्ड टाइप राखेर गर्दाखेरि हैन यिनीहरु दुईटा चाहिँ नि कम्पेयर गरेको ल भयो बेजन गरेर हेर्यो गरे सर ल भयो चुनौतीको अनि अरुको सविता खै महेश मनिष भयो सर भयो भयो सर ल यसरी जिएलएम चाहिँ नि गर्न सकिन्छ अब केही प्रब्लम अझै हेरौं some more problems consider the built-in data set iris मा फर्किन्छौं हामी अब data set iris मा extract the 4 measurements for the versicolor species only and store them in the 50 into 4 data frame VDF अस्ति हामीले गरे जस्तै using the versicolor iris data fit a linear regression model L model with petal dot width as the response variable and sepal length, sepal width and petal length as explanatory variables. ल यो गरेला consider the built-in data set iris पहिला attach गर्नु पर्यो iris data set extract the 4 measurements for the versicolor species only र हामीले अब versicolor species मात्र हेर्छौं यसलाई and store them in the 50 into 4 data frame PDF किन त्यहाँ 4 वटा कलम छ है रोज अनि 50 त्यसैले चाहिँ नि त्यो versicolor सँग रिलेटेड so 50 into 4 data frame PDF using the versicolor iris data fit a linear regression model L model मा fit गर्ने with petal width as the response variable र sepal length sepal width petal length explanatory variable को रूपमा लिने petal width चाहिँ नि यो response variable ल चुनौती गर्न सक्छ यो सकिन्छ सर ल गर ल
र अनि state the coefficient of the fitted model. Use the function अर्को पार्टमा चाहिँ GLM यसलाई यही गर अनि त्यसपछि चाहिँ नि use the function GLM to fit an equivalent generalized linear model GL model to the versicolor iris data, state explicitly the appropriate family and the link function in the arguments, confirm that estimated parameters are identical to the linear model in part second. पहिला यिनीहरु गर लिनियर मोडल चाहिँ यो भयो सर भयो ल अब बाँकीहरु चाहिँ नि state the coefficient of the fitted model हैन थर्डमा चाहिँ use the function GLM to fit an equivalent generalized linear model GL model to the versicolor is that state explicitly the appropriate family and the link function in the argument. Confirm that the estimated parameters are identical to the linear model in part second. Second ma गरेको थियो. Give a certain version of R code from part third B that will fit the same GLM as part third A, but make use of the default settings of the GLM function. सर त्यही हो सर फ्यामिलीमा गसियन अथवा नर्मल नराख्ने त्यही हो नर्मल चाहिँ गसियन हैन बेजनले गयो बेजन त हराए जस्तो छ आकाशको सकियो आकाश सिनमरको चाहिँ ठ्याक्कै के गर्ने ठ्याक्कै थाहा भएन सर अब सर्ट फर्म कोएफिसिएन्ट त निकालेर इक्वल देखाए give a certain version of R code from part third B मा जुन गरेको छ हैन त्यसलाई सर्ट फर्ममा यहाँ चाहिँ सबै लिंक्स भनेको छ हैन confirm that the estimated parameters are identical to the linear third B that will fit the same GLM as third A
but makes use of the default settings of GLM function. यस्तो हो है फर्स्टमा एक्सट्र्याक्ट 4 मेजरमेन्ट छ भर्सी कलर एटाच इडिस होइन वी वान्ट कलम्स 1 to 4 त्यसैले पिडिएफमा इडिस स्पेसिस यसरी गरेको हो आकाश चुनौती हो सर हो सर यो भयो होइन अनि त्यो पिडिएफ यो पहिला हामीले गरेको थियौँ यस्तै किसिमले होइन अनि सेकेन्डमा युजिङ द भर्सी कलर इडिस डाटा फिट अ लिनियर रिग्रेसन मोडेल भनेर यो क्वेसनको लागि चाहिँ नि एल मोडेल यसरी हो मोडेल आएको पिटल डट विथ सेपल विथ पिटल लेन्थ डाटा भिडिएफ हो हामीले पहिले पनि गरेका थियौँ यो होइन हो सर नोट द्याट एलएम पिटल विथ यो चाहिँ नि के हो त युजेस अल डाटा फ्रम ओरिजिनल डाटा फ्रेम एल मोडेल प्रिन्ट गर्यो भने यो दिन्छ र फिट अ जिएलएम त्यसमा चाहिँ नि युज द फङ्सन जिएलएम फङ्सन भनेपछि यो हो होइन थर्ड एमा गर्ने चाहिँ नि जिएलएम मोडेल जिएल मोडेल जिएलएम पिटल डट विथ सेपल लेन्थ सेपल विथ भन्यो यो डाटा इक्वल्स भिडिएफ फ्यामिली गसियन लिङ्क आइडेन्टिटी होइन लिङ्क सहितको हो यसरी हो थर्ड एमा हो सर ल अब त्यसपछि चाहिँ नि कन्फर्म द्याट द एस्टिमेटेड प्यारामिटर्स आर आइडेन्टिकल टु द लिनियर मोडेल इन पार्ट सेकेन्ड जिएल मोडेल यहाँ चाहिँ नि कम्पेयर गर्ने होइन आइडेन्टिकल दिन्छ यहाँ गिभ अ सर्टन भर्सन अफ थर्ड एमा जुन आएको छ त्यसको चाहिँ नि के हो त यहाँ यो यति मात्रै लेखे पनि पुग्छ भनेको सर्ट फर्म छ नि होइन उसले अरू चाहिँ नि बाँकी अटोमेटिकली लिन्छ उसले होइन त्यो हिसाबले त्यो चाहिँ नि सर्ट फर्म भनेको यो हो ल बुझ्यो यो सबैले यसो डिफल्ट भयो भने त्यो आफै नर्मल हुन्छ भन्ने खोजेको सर नर्मल भनेको डिफल्टमा चाहिँ नर्मल होइन त्यो अरू भयो भने हामीले मेन्सन गर्नुपर्ने हुन्छ होइन यो चाहिँ डिफल्टको रूपमा लिएर गएको हो ल यो भयो है सिन्स नर्मल डिस्ट्रिब्युसन इज डिफल्ट एन्ड आइडेन्टिटी इज डिफल्ट लिङ्क फङ्सन फर नर्मल है त्यही भएर चाहिँ नि सर्टमा यसरी पनि लेख्न सकिन्छ यति भए पुग्छ यदि नर्मल हो भने होइन अरू बाइनोमियल यिनीहरू गर्नु पर्यो भनेदेखि चाहिँ नि बाइनोमियल यिनीहरू गर्नु पर्यो भने पोएसनको गर्नु पर्यो भने त्यहाँ लेख्नु पर्ने हुन्छ र लिङ्क पनि नभने पनि हुन्छ किन डिफल्टको उसले लिन्छ बाइनोमियल भन्ने बित्तिकै उसले लजिस्टिक भनेर लिन्छ होइन त्यसै गरेर पोएसनको लग भनेर लिन्छ त्यसरी चाहिँ नि डिफल्टको चाहिँ उसले लिन्छ होइन तर अरू भयो भने चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ त्यस्तो हो बुझ्यो यो सबैले बुझ्यो सर ल अब अर्को प्रब्लम यो त्यही हामी इडिसमा कन्टिन्यू गर्छौँ Assuming that the measurements are normally distributed, use the function GLM to fit a generalized linear model, GL model 1, with petal width as the response variable, यो x1, x2, यो मोडल फिट गर्ने र अनि यसमा चाहिँ थपिने चाहिँ नि स्पेसिस गामा I as explanatory variables. Obtain the coefficients by extracting them from GL model 1. Explain what has happened to the coefficients for the Setosa species. भर्सी कलरको ठाउँमा अरू पनि छन् त्यहाँ सेटोजा स्पेसिस दुईटा अरू छ स्टेट द कोड फर अ लिनियर प्रेडिक्टर विच अल्सो इन्क्लुड अ क्वाड्रेटिक इफेक्ट फ्रम पिटल लेन्थ गर्न सक्छ यो सबिता अरू त कोही बोल्दैनन् यहाँ के भयो जीवन गरिरहेछौ जीवन सर गरिरहेको छु सर
कञ्चन हजुर सर गरिरहेको छु गरिरहेछौ ल गर्न सक्छौ अगाडिको गरेको हो कञ्चनले हजुर सर वानको अगाडिको चाहिँ गरे पछाडिको हेर्दैछु सर ल त्यो अहिलेको चाहिँ भिजनको तलमाथि भइरहेछ है क्या नेट हजुर सर बत्ती नै गएछ भर्खर आएछ ए बत्ती नै गयो तिम्रो सर यसमा पुरै आइरिस डाटा सेट लिनु पर्यो नि त अँ ल यो है जिएल मोडेल 1 फर्स्टको जिएलएम पिटल विथ सेपल विथ पिटल लेन्थ प्लस स्पेसिस थपिनु पर्यो अहिलेको मोडेलमा होइन डाटा आइरिस फ्यामिली गसियन लिङ्क चाहिँ नै आइडेन्टिटी अहिलेको जस्तै हो र सर्ट फर्ममा लेख्ने हो भने अहिले भने जस्तो गसियन चाहिँ हामी नराखे पनि हुन्छ किन यसले चाहिँ नि गसियन डिफल्टमा चाहिँ नि गसियन नै लिन्छ र गसियनको लिङ्क फङ्सन चाहिँ नि आइडेन्टिटी त्यसले अटोमेटिकली लिन्छ डिफल्टमै अर्को यहाँ or if we have attached edis we can miss out the data argument है यसरी पनि गर्न सकिन्छ भनेको जिएल मोडेल 1 हैन यदि अट्याच गरेको छ भने यदि मात्रै लेखे पनि पुग्छ सर्ट फर्ममा पिटल विथ ओभर सेपल लेन्थ पिटल लेन्थ प्लस स्पेसिस त्यसकारण 3 किसिमले लेख्न सकिन्छ यो हैन डिटेलमा यो लेखेको भए पहिलोमा दोस्रोमा चाहिँ डिफल्टले गसियन दिन्छ गसियन हराए राखेनौँ हामीले हैन र इभन डाटा आइरिस चाहिँ एट्याच गरेको छ भने त्यो पनि नराख्न सकिन्छ नराखे पनि हुन्छ भनेको त्यो हो अब बाँकीहरू गर obtain the coefficients by extracting them from GL model 1 explain what has happened to the coefficient of the Setosa species state the code for a linear predictor which also include a quadratic effect from petal length
आईको र अहिलेको फरक भनेको यो स्पेसिस चाहिँ यहाँ थपिएको छ कि गामा आई भनेर त्यति मात्रै हो। सुरुमा त्यो थिएन। अनि आकाश गर्यो आकाशले गर्दैछु सर। के छैन। चुनौती सकियो आयो आयो सर। आयो भेजन भेजनको फेरि बत्ती गई के हो? होइन सर गर्दैछु अलिकति बाँकी छ। ल अनि अमित पाछै गर्यो गर्दै हो सर, गरिरह हो। गरेर हो ल
के भयो सकिएको छैन आकाश असीम अमित सक्यो सर गर्दैछु सर बिग्रेर फेरि गर्दै हुनु बिग्रियो सर अँ, त्यो सीमा चाहिँ छ नि सीको क्वेसनमा अँ। एब्जर्ब बाई इन्टरसेप्ट प्यारामिटर भन्ने हो कि के भन्ने हो नि अलि आइडिया भएन एक्सप्लेन व्हाट हैज ह्यापन टु द कोएफिसिएन्ट फर द सिटोजा स्पेसिस यो भनेको हो हजुर सर त्यो कोएफिसिएन्ट चाहिँ अर्कोमा गएर चाहिँ मिक्स हुन्छ कि त्यहाँ इन्टरसेप्टमा एब्जर्ब हुन्छ भन्ने हो इन्टरसेप्टमा अब्जर्भ हुन्छ हो त्यस्तो रिजल्ट त्यस्तो आएको होला हो सर अनि त्यो रिजल्टमा चाहिँ सिटोसा भनेर कोएफिसिएन्ट नै देखाउँदैन भनेपछि त्यो हुन्छ भनेर लेख्ने अब्जर्भ हुन्छ भनेर भन्ने नि हैन यस्तो हो यहाँ यो सीमा इट हेज बिन अब्जर्भ इन्टु द इन्टरसेप्ट कोएफिसिएन्ट भनेर हैन त्यहाँ देखाउँदैन बुझ्यो हैन चुनौती बुझ्यो सर ल ल अब state the code for of the linear predictor which also include a quadratic effect भनेपछि यहाँ के हो त यो थप्नु पर्यो क्वाड्रेटिक इफेक्टको लागि हैन त्यसो हो गरेको चुनौती हो सर ल आकाश बेजन यसरी नै हो गरेको यसरी नै हो सर हैन स्टेट द कोड फर अ लिनियर प्रेडिक्टर भनेर अर्को एउटा प्रब्लम हेरौँ ल भाइ यो नेक्स्ट टाइम गरौँला आजलाई यति मात्रै गरौँ हैन ल आजलाई यति मात्रै गरे सबैले अरूले अरू त्यसै बसिरहेको जस्तो छ सविता गरेको हो तिमीले
अभिनव यिनीहरू चुप्लाएर बसिरहेको हुन्छ। खै निशान गरेको हो? निलम गरेको सर, गर्यो सबै? अगाडिको गरेको, यसको एक दुईवटा गरेको छैन सर, गर्छु। ल ल कम्प्लिट गर। अनि सविता नि शिशिर? सविता छैन जस्तो छ हो? हरायो। सञ्जीव शिशिर गरे सर। गर्यो? शिशिरले गर्यो? बोलेन। एटेन्डेन्स ल अब यो कम्प्लिट गरेर आजलाई यति मात्रै गरौँ न। रिकर्डिङ, स्टप रिकर्डिङ।